नमस्कार। आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिक्षक ध्रुवराज थापा तपाईहरू सामु आज म कक्षा 7 का भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय लिएर उपस्थित भएको छु। त आज म यस विषय अन्तर्गत एकाइ 2 मा हाम्रा मानव मूल्य मान्यता अन्तर्गत पाठ 9 मा रहेको बाल क्लब भन्ने पाठको बारेमा छलफल गर्न उपस्थित भएको छु। भाइ बहिनीहरू, आजको कक्षाको लागि तपाईहरू तयार हुनुहुन्छ हैन त? ल त भाइ बहिनीहरू, आजको कक्षालाई राम्रोसँग ध्यानपूर्वक सुन्नुहोस् है त। आज हामी बाल क्लब भनेको के हो, बाल क्लब कसरी गठन गरिन्छ, बाल क्लबले के काम गर्छ र भन्ने बारेमा, बाल क्लबसँग सम्बन्धित धेरै कुराहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। अब आजको पाठ सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई योभन्दा अघिल्लो पाठमा मैले तपाईहरुलाई कुन पाठको बारेमा चर्चा गरेको थिएँ अथवा हामीले कुन पाठको बारेमा छलफल गरेका थियौँ त्यस पाठको बारेमा म स्मरण गराउन चाहन्छु अथवा त्यो पाठको बारेमा सम्झिन चाहन्छु। भाइ बहिनीहरूले पनि सम्झनुहोस् त मैले तपाईहरुलाई कुन पाठको बारेमा छलफल गरेको थिएँ। अवश्य पनि भाइ बहिनीहरू तपाईहरुले सम्झिनु भयो होला। हामीले हाम्रा प्रेरणादायी राष्ट्रिय व्यक्तित्व भन्ने पाठको बारेमा हामीले योभन्दा अघिल्लो पाठमा छलफल गरेका थियौँ हैन त भाइ बहिनीहरू? हो। अब यो पाठ अन्तर्गत हामीले के कुराको बारेमा छलफल गरेका थियौँ अथवा प्रेरणादायी राष्ट्रिय व्यक्तित्व भन्ने बित्तिकै त्यस्ता कुन राष्ट्रिय व्यक्तित्वको बारेमा छलफल गरेका थियौँ सम्झनुहोस् त? हो, हेर्नुहोस् त मैले यहाँ तस्बिरमा देखाइरहेको छु। यिनै तस्बिरमा देखाएका यी राष्ट्रिय व्यक्तित्वका बारेमा हामीले छलफल गरेका थियौँ हैन? त्यस पाठ अन्तर्गत हामीले राष्ट्रिय विभूति भनेको के हो, कसलाई राष्ट्रिय विभूति भनिन्छ भन्ने बारेमा नि हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी राष्ट्रिय व्यक्तित्व हुनको लागि के गुण हुनुपर्छ अथवा के काम गर्नुपर्छ भन्ने कुराहरूको बारेमा नि मैले तपाईहरुलाई बताएको थिएँ। अनि त्यस्तै गरी हामीले राष्ट्रिय व्यक्तित्व अन्तर्गत योगमाया न्यौपानेको बारेमा छलफल गरेका थियौँ, उहाँका योगदानहरूको बारेमा छलफल गरेका थियौँ। त्यसै गरी भानुभक्त आचार्यको योगदानको बारेमा छलफल गरेका थियौँ। कवि विद्यापतिले मैथिली साहित्यमा पुर्याएको योगदानको बारेमा पनि हामीले छलफल गरेका थियौँ। त्यसै गरी योगी नरेन्द्रनाथका योगदानहरू, फाल्गुनन्द लिङदेनका योगदानहरू, शङ्खधर साखवाका योगदानहरूको बारेमा हामीले छलफल गरेका थियौँ। उनीहरू किन राष्ट्रिय व्यक्तित्व भए भन्ने बारेमा पनि हामीले छलफल गरेका थियौँ भाइ बहिनीहरू हैन त? अवश्य पनि तपाईहरुले यो पाठ राम्रोसँग सम्झिनु भएको थियो। त भाइ बहिनीहरू, आजको पाठ सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई बाल बालिकासँग सम्बन्धित नै एउटा सानो भिडियो क्लिप देखाउँछु है त भाइ बहिनीहरू। यो भिडियो क्लिप हेर्नुहोस् है त। हाम्रो नेपालको बाल बालिकाको अवस्था कस्तो छ भनेर, विशेष गरी अधिकांश ग्रामीण क्षेत्रमा र कतिपय सहरी क्षेत्रमा पनि बाल बालिकाको अवस्था कस्तो छ भन्ने कुरा यो सानो भिडियोबाट तपाईले बुझ्नुहुन्छ।
त भाइ बहिनीहरू भिडियो हेर्नु भएन त? यो भिडियो हेरेर अवश्य पनि तपाईहरुले नेपालका बालबालिकाहरूको अवस्थाको बारेमा केही जानकारी पाउनुभयो। यो भिडियोमा तपाईहरुले बाल श्रम, बालबालिकाहरू, बाल मजदुर प्रयोग भएको हैन, ग्रामीण क्षेत्रमा रहेका बालबालिकाहरू, सडकमा रहेका सडक बालबालिकाहरू, विभिन्न किसिमको अवस्थाको बारेमा तपाईले थाहा पाउनुभयो। त भाइ बहिनीहरू, मैले तपाईहरुलाई यो भिडियो किन देखाएँ होला त? मैले किन यो भिडियो देखाएँ भन्दाखेरि आजको पाठको शीर्षक हो बाल क्लब, बालबालिकाहरूसँग सम्बन्धित क्लबको बारेमा म कुरा गर्दैछु। र यस्तो किसिमको बाल क्लबहरूमा विद्यार्थीहरू आबद्ध भयो भने अथवा विद्यार्थीहरू बाल क्लबमा बसेर काम गर्ने अवसर प्राप्त भयो भनेदेखि के हुन्छ भन्दाखेरि बाल अधिकारहरूको बारेमा कुराकानी हुन्छ अथवा बालबालिकाले बाल अधिकार पाउन सक्छन्। यो बालबालिका सम्बन्धी विभिन्न समस्याहरूबाट उनीहरूले मुक्ति पाउन सक्छन् भाइ बहिनीहरू। त्यसैले मैले तपाईहरुलाई यो भिडियो देखाएको। अब यहाँ कुरा आउँछ बाल क्लब भनेको के हो त? सबभन्दा पहिला हामी बुझौँ। भाइ बहिनीहरूलाई थाहा छ बाल क्लब भनेको के हो? तपाईको विद्यालयमा पनि बाल क्लब गठन भएको होला अथवा तपाईहरुमध्ये कोही बाल क्लबको सदस्य पनि हुनुहुन्छ होला अथवा तपाईहरुको विद्यालयमा बाल क्लब गठन नभएको पनि हुन सक्छ। तर बाल क्लब भनेको के हो त भनेर हामीले बुझौँ है त भाइ बहिनीहरू। बाल क्लब भनेको के हो त भन्दाखेरि बाल क्लब भनेको बालबालिकाको हक हितका लागि बालबालिकाहरूद्वारा खोलिएको सङ्गठनलाई अथवा संस्थालाई नै हामी बाल क्लब भन्छौँ। कसको हितको लागि त? बालबालिकाको हितको लागि, बालबालिकाको भलाइको लागि अथवा बाल अधिकारको लागि, बाल संरक्षणको लागि बालबालिकाद्वारा नै खोलिएको क्लबलाई बाल क्लब भनिँदो रहेछ भाइ बहिनीहरू। यो बुझ्नु पर्यो है। त्यस्तै बाल क्लब भनेको हामीले के बुझ्नु पर्यो भन्दा बालबालिकाको सङ्गठन हो भनेर बुझ्दा नि हुन्छ। बाल क्लब भनेको बालबालिकाको सङ्गठन हो। र यो बाल क्लब खोल्नको लागि कतिजना बालबालिका चाहिन्छ त भन्दा कम्तीमा 25 जना भन्दा बढी बालबालिकाहरूले आफ्ना साझा उद्देश्यका लागि यो बाल क्लब स्थापना गर्न सक्छन् भाइ बहिनीहरू। त्यसैले कति चाहिने रहेछ त भन्दा कम्तीमा 25 जना बालबालिकाहरू, र त्योभन्दा बढी हुँदा पनि हुन्छ, कम्तीमा 25 जना चाहिँदो रहेछ हो। त्यसरी 25 जना भन्दा बढी बालबालिका उपस्थित भएर खोलिएको संस्थालाई हामी बाल क्लब भन्दो रहेछौँ भन्ने बुझ्नु पर्यो। र यो बाल क्लब चाहिँ त्यत्तिकै खोल्न पाइँदैन। त्यसको बाल क्लब खोल्ने एउटा नियम हुन्छ। त्यो नियम बमोजिम बाल क्लबको स्थापना गरिनुपर्छ र त्यो सबै बाल क्लबहरू चाहिँ पालिकामा दर्ता गर्नुपर्छ, नगरपालिकामा, गाउँपालिकामा दर्ता गर्नुपर्छ भाइ बहिनीहरू। र बाल क्लबको आफ्नै छुट्टै नाम हुन्छ, छुट्टै नाम हुन्छ। यो आफ्नो त्यहाँ सल्लाह गरेर बालबालिकाहरू जम्मा भएर त्यो बाल क्लबको नाम के राख्ने भनेर राख्न सकिन्छ। नाम छुट्टा छुट्टै हुन्छ। अब बाल क्लबको आवश्यकता किन पर्छ त भन्दा अघि नै अलिकति मैले तपाईँलाई बताइसकेँ। बाल क्लबको आवश्यकता किन पर्यो त भन्दाखेरि बाल अधिकार सुनिश्चित गर्नको लागि, बालबालिकाले प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नको लागि हामीले बाल क्लबको आवश्यकता पर्छ। यहाँ हेर्नुहोस् त, बालबालिकाले विभिन्न माग राखेर यहाँ प्ले कार्डहरू देखाइरहेका देखिन्छ नि, हो यो चाहिँ बाल क्लबबाट सम्भव हुन्छ। त्यसैले किन यसो गर्नु पर्यो त भन्दा आजको बालबालिकाहरू नै भोलिको कर्णधार हुन् अथवा यो देश सम्हाल्ने, यो देशको जिम्मेवार व्यक्ति भोलि गएर ठुलो भएपछि यो देशलाई सम्हाल्ने अथवा यो देशलाई विकास गर्ने जिम्मा लिने काम बालबालिकाको हो। त्यसैले आज बालबालिका सक्षम भयो भने, उनीहरू अधिकार पायो भने अनि क्षमतावान भयो भने भोलि देशको लागि राम्रो जनशक्ति तयार हुन्छ नि त भाइ बहिनी, होइन त? त्यसैले उनीहरूले राम्रोसँग हुर्कने, पढ्ने वातावरण दिएमा उनीहरूमा क्षमता बढ्छ। यसले गर्दा भोलि देशलाई अगाडि बढाउन आजको बालबालिकाहरूले मद्दत गर्छन्। उनीहरूले आज जानेको श्रम, सिप, ज्ञान उनीहरूले भोलिका दिनमा प्रयोग गर्छन् देशमा र देशलाई अगाडि बढाउन मद्दत पुग्छ भाइ बहिनीहरू। त्यसैले उनीहरूको योगदानबाट देशले सफलता पाउने आशा गर्न सकिन्छ। आजका बालबालिकाहरूलाई सकारात्मक रूपले हुर्कने, बढ्ने अवसर हामीले दिनुपर्छ। त्यसको लागि बालबालिकाहरूलाई बाल क्लबमा संलग्न गराएर अगाडि बढायो भनेदेखि उनीहरूका धेरै समस्याहरू समाधान हुन्छन्, उनीहरू सक्षम हुन्छन्, उनीहरू धेरै जान्ने बुझ्ने हुन्छन् भाइ बहिनीहरू। त्यस्तै गरी बाल क्लब बाल क्लबको किन आवश्यकता छ त भन्दाखेरि उचित शिक्षा, दीक्षा, संस्कार, मूल्य, मान्यता, आचरण, अनुशासन, कर्तव्य जस्ता कुराहरूको बारेमा पनि बालबालिकालाई हामीले सुसूचित गराउँदै जानुपर्छ अथवा जानकारी दिँदै जानुपर्छ। उनीहरूको व्यक्तित्व विकासमा सघाउ पुर्याउनुपर्छ र यस्ता बाल क्लबहरूले यो कुरामा सघाउ पुर्याउन सक्छन् भाइ बहिनीहरू। त्यसैले बालबालिकाहरूको चौतर्फी विकास गर्नको लागि उनीहरूलाई हामीले सङ्गठित बनाउनुपर्छ, उनीहरूलाई एउटा संस्थामा आबद्ध गराउनुपर्छ र उनीहरूलाई खेल्ने सिप, पढ्ने सिप, आपसी भावनाहरू आदान प्रदान गर्ने लगायतका विभिन्न किसिमका सृजनात्मक काममा हामीले लगाउन सक्यौँ भने
आजको बालबालिकाहरू चलाख, क्षमतावान, बुद्धिवान हुन्छन्, जुन चाहिँ देशको लागि अति आवश्यक हुन्छ है। त्यसै क्रममा नेपालमा सबैभन्दा पहिलो बाल क्लब कहिले खोल्यो होला त भन्ने प्रश्न आउँछ। हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालको सबैभन्दा पहिलो बाल क्लब कुन हो भनेर मैले यहाँ त्यो बाल क्लबको लोगो देखाएको छु। हेर्नुहोस् त, हरेक बाल क्लबको नाम हुन्छ र त्यसको लोगो हुन्छ, सङ्केत, यो बाल क्लबको लोगो हो। त्यसैले नेपालको पहिलो बाल क्लबको नाम जागृति बाल क्लब हो। हेर्नुहोस् त, जागृति बाल क्लब नेपाल भनेको छ नि, यो पहिलो बाल क्लब हो। र यसको स्थापना कहिले भयो त भन्दाखेरि 2048 सालमा भयो। यहाँ लेखा छ, लोगोमै लेखा छ। र यसको उद्देश्य नेपालमा बालबालिकाको चौतर्फी विकास गर्ने उद्देश्यले यसको स्थापना भएको हो। र यसको स्थापना मैले अघि भने 2048 सालमा भएको हो। र यो कहाँ स्थापना भएको थियो त भन्दाखेरि नवलपरासी जिल्लाको देवचुली नगरपालिकाको वडा नम्बर 15 मा स्थापना भएको थियो भाइ बहिनीहरू। अब म तपाईँहरूलाई बाल क्लब कति प्रकारका हुन्छन् भन्ने बारेमा बताउँछु। त भाइ बहिनीहरू, यदि बाल क्लबमा हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला बाल क्लब कति प्रकारका हुन्छन्, तपाईँहरूको बाल क्लब कुन प्रकारको हो भन्ने थाहा होला। यदि जुन विद्यार्थी भाइ बहिनीहरूलाई बाल क्लब मा तपाईँहरू हुनुहुन्न, अथवा तपाईँको विद्यालयमा बाल क्लब छैन, अथवा तपाईँको समुदायमा बाल क्लब छैन भने थाहा नहुनु पनि सक्छ। त्यस हुनाले मैले तपाईँहरूलाई आज बाल क्लब कति प्रकारका हुन्छन् त्यो कुरा पनि बताउँछु। भाइ बहिनीहरू, तपाईँहरूले याद गर्नुहोस् है, तपाईँहरूको किताबमा भएको भन्दा, बाल क्लबका बारेमा भएको भन्दा अरू धेरै कुराहरू पनि म आज सिकाउँछु तपाईँहरूलाई। ध्यानपूर्वक सुन्नुहोस् है त। अब म बाल क्लबको प्रकारहरूको कुरा गर्दा सबैभन्दा पहिलो प्रकारको बाल क्लब विद्यालयमा आधारित बाल क्लब है। यो एउटा बाल क्लब, हेर्नुहोस् त, यो विद्यालयमा आधारित बाल क्लब एउटा यो प्रकारको बाल क्लब हुन्छ। भाइ बहिनीहरू, यदि तपाईँहरूको विद्यालयमा बाल क्लब छ भने त्यो विद्यालयमा आधारित बाल क्लब हो है। त्यस्तै अर्को बाल क्लब छ समुदायमा आधारित बाल क्लब। हेर्नुहोस् त, अर्को बाल क्लब छ समुदायमा आधारित बाल क्लब। तपाईँको वडामा, नगरपालिकामा अथवा पालिका स्तरमा गठन भएको बाल क्लब छ भने त्यो समुदायमा आधारित बाल क्लब हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अर्को बाल क्लब हुन्छ विषयगत तथा विशेष बाल क्लबहरू। हेर्नुहोस् त, विषयगत तथा विशेष बाल क्लबहरू भन्नाले कुनै खास, यसको बारेमा नि म तपाईँलाई बताउँछु। सबै बाल क्लबहरूको बारेमा म अहिले तपाईँलाई बताउँछु। अर्को बाल क्लब छ विषयगत तथा विशेष बाल क्लबहरू। त्यस्तै गरी अर्को प्रकारको बाल क्लब छ बाल समूह सञ्जालहरू। हेर्नुहोस् त, बाल समूह सञ्जाल, ल यो अर्को प्रकारको बाल क्लब भन्नाले हेर्नुहोस् त भाइ बहिनीहरू, कति प्रकारका बाल क्लब रहेछन् त? विद्यालयमा आधारित बाल क्लब, समुदायमा आधारित बाल क्लब, विषयगत तथा विशेष बाल क्लबहरू र बाल समूह सञ्जालहरू। यो कुरा तपाईँले जानिराख्नु पर्यो है त भाइ बहिनीहरू। अब म तपाईँहरूलाई एक एक गरेर यो बाल क्लबहरू के हो, कुन उद्देश्यले खोलेको हुन्छ, सबै कुरा म बताउँछु है त। ल, बाल क्लबको आवश्यकता, गठन गरिने तरिका र स्थानका आधारमा सामान्यतया बाल क्लब 4 प्रकारका हुन्छन् भाइ बहिनीहरू, जुन कुरो मैले तपाईँहरूलाई यहाँ बोर्डमा राखेर देखाइसकेको छु, यहाँ स्लाइडमा पनि मैले तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् त, यी 4 प्रकारका बाल क्लबहरू। त्यसमध्ये सबैभन्दा पहिला म तपाईँहरूलाई विद्यालयमा आधारित बाल क्लब भनेको के हो, कस्तो खालको बाल क्लबलाई विद्यालयमा आधारित बाल क्लब भनिन्छ त्यो बारेमा बताउँछु। ध्यान दिएर सुन्नुहोस् है भाइ बहिनीहरू। अब विद्यालयमा गठन हुने बाल क्लबलाई हामी विद्यालयमा आधारित बाल क्लब भन्छौँ। मैले अघि नै तपाईँहरूलाई भने, यदि तपाईँको विद्यालयमा बाल क्लब गठन गरिएको छ र त्यो बाल क्लबमा तपाईँको विद्यालयका मात्रै विद्यार्थीहरू सहभागी हुनुहुन्छ भने त्यो बाल क्लबलाई हामी विद्यालयमा आधारित बाल क्लब भन्न सक्छौँ भाइ बहिनीहरू। यो बाल क्लबमा एउटै विद्यालयका मात्र विद्यार्थीहरू सहभागी हुन्छन्। यसमा तर हामीले के कुरा विचार गर्नुपर्छ भन्दा, यदि विद्यालयमा बाल क्लब गठन गरिएको छ भने त्यो बाल क्लबमा सबै जाति, भाषा, धर्म, लिङ्ग र शारीरिक अवस्थाका बालबालिकाहरूलाई पनि समेट्नुपर्छ अथवा सहभागी गर्नुपर्छ। एउटै जात, एउटै धर्म, एउटै भाषा, एउटै लिङ्गका बालबालिकाहरूलाई मात्रै अनि त्यहाँ समावेश गर्नु हुँदैन, सबैलाई मिलाएर बाल क्लब गठन गर्नुपर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को छ समुदायमा आधारित बाल क्लब। समुदायमा आधारित बाल क्लब भनेको कस्तो हो त भाइ बहिनीहरू भन्दाखेरि, समुदायमा आधारित बाल क्लब भनेको
कुनै खास टोल वा वडामा गठन हुने बाल क्लब हो, विद्यालयमा होइन। अघि चाहिँ विद्यालयमा गठन हुने बाल क्लबको कुरा गऱ्यौँ हामीले। अब समुदायमा, समुदाय भनेको हाम्रो टोलमा, कुनै टोलमा अथवा वडामा बाल क्लब गठन भएको छ भने त्यस्तो बाल क्लबलाई चाहिँ हामी समुदायमा आधारित बाल क्लब भन्न सक्छौँ भाइ बहिनीहरू। र यसमा चाहिँ जुन टोलमा बाल क्लब गठन भएको छ अथवा जुन वडामा बाल क्लब गठन भएको छ त्यही वडा अथवा त्यही टोलका मात्रै बालबालिकाहरूलाई त्यहाँ संलग्न गराएको हुन्छ अथवा सहभागी गराएको हुन्छ, अर्को टोलकोलाई गराइँदैन। यस्तो बाल क्लबलाई हामी समुदायमा आधारित बाल क्लब भन्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ शेष बाल क्लब इटहरी 7 भनेको छ। इटहरीको 7 नम्बर वडाका बालबालिकाहरूलाई समेटेर बनाएको छ। यो चाहिँ सूर्य ज्योति बाल क्लब भनेको कन्काई नगरपालिका 8 नम्बर वडाकालाई मात्रै सहभागी गराएर खोलेको बाल क्लब रहेछ। यसरी बुझ्नु पर्यो है। त्यस्तै गरी विषयगत तथा विशेष बाल क्लबहरू भने कस्तो होला त? अब हेरौँ है त। विषयगत बाल क्लब भनेको कुनै खास विषयलाई लिएर, कुनै खास समस्यालाई लिएर त्यो समस्या समाधान गर्नको लागि खोलिएका बाल क्लबहरू पनि हुन्छन् भाइ बहिनीहरू। हो त्यस्ता किसिमका बाल क्लब छन् भने त्यसलाई हामी विषयगत बाल क्लब भन्छौँ। हेर्नुहोस् त, कुनै खास समस्या समाधानका लागि गठन हुन्छन्, जस्तै बाल विवाह, बाल अधिकार, जटिल रोगहरू, यस्ता विषय, बाल श्रम होइन, सडक बालबालिका भनौँ, यस्तै यस्तै कुनै एउटा विषयलाई लिएर त्यो समस्या, त्यो विषयवस्तुलाई लक्षित गरेर खोलेको बाल क्लबलाई हामी विषयगत बाल क्लब भन्छौँ। हेर्नुहोस् त यहाँ स्टप चाइल्ड म्यारिज भनेको छ। हेर्नुहोस् त, यसमा बाल विवाह बन्द गरौँ, बाल विवाह रोकौँ भनेर त्यो बाल विवाह रोक्नको लागि पनि बाल क्लब बन्न सक्छन्। हो यस्तो किसिमका कुनै विषय तोकेर त्यो विषयको समस्या, कुनै विषयमा देखिएको समस्यालाई समाधान गर्नको लागि खोलिएका बाल क्लबलाई हामी विषयगत बाल क्लब भन्छौँ। अब विशेष बाल क्लब भनेको चाहिँ कस्तो हो त भन्दा यो अन्तर्राष्ट्रिय संस्थाहरूमा सहभागी हुनको लागि गठन हुने बाल क्लबलाई चाहिँ हामी विशेष बाल क्लब भन्छौँ। भाइ बहिनीहरू, हाम्रो देश नेपालमा पनि अन्तर्राष्ट्रिय, हाम्रो देशभन्दा बाहिरका देश संसारभरि छरिएका संस्थाहरू, जुन ठुला संस्थाहरू हुन्छन्, ती संस्थाहरूसँग आबद्ध हुनको लागि, ती संस्थाहरूमा सहभागी हुनको लागि, ती संस्थाहरूबाट काम लिनको लागि पनि बाल क्लबहरू खोलिएका हुन्छन्, जसलाई हामी विशेष बाल क्लब भन्छौँ। जस्तै भाइ बहिनीहरूलाई थाहा छ स्काउट, जुनियर रेड क्रस, यस्तै विभिन्न किसिमका अन्य अन्तर्राष्ट्रिय संस्थाहरूसँग मिलेर काम गर्नको लागि खोलिएका बाल क्लबलाई हामी विशेष बाल क्लब भनेर भन्छौँ भाइ बहिनीहरू। अब त्यस्तै गरी बाल समूह सञ्जाल अर्को छ। अब के हो त बाल समूह सञ्जाल भनेको? एउटा बाल क्लब र अर्को बाल क्लब अथवा एकभन्दा बढी धेरै बाल क्लब अथवा जिल्लाभरिका बाल क्लब अथवा देशभरिका बाल क्लबलाई जोडेर साझा कार्यक्रमहरू गर्नको लागि बनाएको समूहलाई हामी बाल समूह सञ्जाल भनेर भन्छौँ भाइ बहिनी। हेर्नुहोस् त, यहाँ राष्ट्रिय बाल क्लब सञ्जाल, जिल्ला बाल क्लब सञ्जाल, यस्तो सञ्जालहरू हुन्छन्। भन्नाले यो राष्ट्रिय बाल क्लब सञ्जाल भनेको देशभरिका बाल क्लबहरूलाई एक आपसमा जोडेर अथवा एक आपसमा सम्बन्धित गराएर यो चाहिँ गठन गरिएको हुन्छ। त्यस्तै यो जिल्लाभरिका बालबालिका बाल क्लबहरूलाई संलग्न गराएर गठन गरिएको हुन्छ। यो चाहिँ यसरी पालिका क्षेत्रमा 2 वा 2 भन्दा बढी बाल क्लबहरू बाल अधिकार प्राप्तिको लागि साझा उद्देश्य पूरा गर्न स्थापना भएका हुन्छन् भने यसलाई हामी बाल समूह सञ्जाल भनेर भन्छौँ भाइ बहिनीहरू। बाल क्लब सञ्जाल विद्यालय तथा समुदाय स्तरका सबै क्लबहरूको प्रतिनिधित्व गरेको हुन्छ। यसमा चाहिँ मैले अघि नै भने तपाईँलाई एउटै मात्रै क्लब हुँदैन, एकभन्दा बढी हुन्छ। 2 वा 2 भन्दा बढी जति पनि हुन सक्छन्, ती क्लबहरू मिलेर एउटा ठुलो समूह बनाउँछन् र उनीहरूले साझा उद्देश्य राखेर काम गर्छन् भने यसलाई बाल समूह सञ्जाल भनेर भनिन्छ। त्यस्तै वडा स्तर र नगर स्तरको क्लबहरूको छाता सङ्गठनलाई बाल क्लब सञ्जाल भनिन्छ भनेर पनि हामी बुझ्न सक्छौँ अथवा चिन्न सक्छौँ। ल त भाइ बहिनीहरू, अब म तपाईँहरूलाई एउटा अब चाहिँ म तपाईँहरूलाई ठिक बेठिक छुट्याउने प्रश्नहरू यहाँ राख्छु है त। मैले अहिलेसम्म भनेका कुराहरू तपाईँले के कति जान्नुभयो, बुझ्नुभयो, तपाईँहरूले के कति जान्नुभयो भनेर म तपाईँहरूलाई यहाँ केही प्रश्न राख्छु। यो ठिक हो कि बेठिक हो भाइ बहिनीले छुट्याउनुपर्छ है त। विद्यालयमा गठन हुने बाल क्लब समुदायमा आधारित बाल क्लब हो, ठिक हो कि बेठिक हो भाइ बहिनीहरू? तपाईँहरूलाई के लाग्छ? विद्यालयमा गठन हुने बाल क्लब समुदायमा आधारित बाल क्लब हो त? हामी चेक गरौँ है त। होइन रहेछ। विद्यालयमा गठन हुने बाल क्लब समुदायमा आधारित बाल क्लब हो होइन? हो भन्यो भने यो गलत हो। के त? विद्यालयमा गठन हुने बाल क्लब त विद्यालयमा आधारित बाल क्लब हो, यो 1 नम्बरको हो होइन।
यो बेठिक हो। त्यस्तै 2 भन्दा बढी बाल क्लबहरू साझा उद्देश्य प्राप्तिका लागि स्थापना हुन्छन् भने त्यसलाई बाल क्लब सञ्जाल भनिन्छ भनेको छ। ठिक हो कि के हो त, कि गलत हो भाइ बहिनीहरू? हेरौँ है त, भर्खरै मैले तपाईँलाई बताएको थिएँ, यो ठिक हो। 2 वा 2 भन्दा बढी बाल क्लबहरू साझा उद्देश्य प्राप्तिका लागि मिलेर खोलिन्छ भने त्यसलाई चाहिँ बाल क्लब सञ्जाल भनेर भनिन्छ। त्यस्तै तेस्रोमा बाल क्लब भनेको बाल बालिकाहरूको सङ्गठन हो। ठिक हो कि होइन त भाइ बहिनीहरू? यो के होला? बाल क्लब भनेको बाल बालिकाको सङ्गठन हो? हो, एकदम हो। बाल क्लब भनेको बाल बालिकाको सङ्गठन हो। त्यस्तै नेपालको पहिलो बाल क्लब जनजागृति बाल क्लब हो। मैले अघि भर्खर भनेको थिएँ, तपाईँलाई याद गर्नुभयो कि भएन? नेपालको पहिलो बाल क्लब कुन हो, त्यसको नाम के हो, कहिले खोलिएको हो बताएको थिएँ, लोगो पनि देखाएको थिएँ नि, सम्झिनु भएको छ नि? ठिक हो त, नेपालको पहिलो बाल क्लब जनजागृति बाल क्लब हो। होइन भाइ बहिनीहरू, जनजागृति होइन, जागृति बाल क्लब मात्रै हो। या जनले झुक्क्यायो होला तपाईँहरूलाई, होइन त? जनजागृति होइन कि जागृति बाल क्लब हो, त्यसैले जनजागृति होइन। त्यस्तै बाल क्लब 4 प्रकारका हुन्छन्, हो त भाइ बहिनीहरू? बाल क्लब 4 प्रकारका हुन्छन्, हो। यो त मैले देखाइ नै राखेको छु, तपाईँहरूले थाहा नै पाइसक्नुभयो, अघि भर्खर पनि भनेको थिएँ। त्यस्तै सबै बाल क्लबको नाम एउटै हुन्छ। देशभरिका सबै बाल क्लबको नाम एउटै हुन्छ। के हुन्छ? हुन्छ त? हुँदो रहेछ। मैले अघि नै भनेको थिएँ तपाईँलाई, हरेक बाल क्लबको आफ्नै नाम हुन्छ। बाल क्लब गठन गर्दाखेरि बालबालिकाहरू जम्मा भएर साझा सहमतिको आधारमा एउटा नाम राख्छन्, त्यसैले प्रत्येक बाल क्लबको नाम छुट्टा छुट्टै हुन्छ। ल ठिक छ भाइ बहिनीहरू, अब हामी जाउँ पालिका स्तरीय बाल क्लब सञ्जालको भूमिका। पालिका स्तरमा अथवा गाउँपालिका नगरपालिका स्तरमा सञ्चालन गर्ने बाल क्लबले के गर्न सक्छ भन्ने बारेमा म तपाईँहरूलाई यहाँ बताउँदैछु। पालिकाभित्र बाल क्लबहरूको अभिलेख राख्ने तथा बालबालिकाका लागि उपयोगी हुने पुस्तकालय अथवा सूचना केन्द्र सञ्चालन गर्ने काम गर्न सक्छ पालिका स्तरमा। अनि आबद्ध बाल क्लबहरूको गतिविधि सञ्चालन गर्न सञ्जाललाई स्थानीय वडा, नगरपालिका तथा अन्य सहयोगी संस्थाहरूबाट प्राप्त आर्थिक सहयोग उपलब्ध गराउने काममा सहयोग गर्न सक्छ। र त्यसै गरी बाल क्लबहरूले सञ्चालन गरेका कार्यक्रमहरू पढाइलाई असर नपर्ने गरी बिदा अथवा फुर्सदको दिनहरूमा अतिथिको रूपमा उपस्थित हुने काममा विद्यार्थीलाई सहभागी गराउन सक्छ। त्यस्तै पालिका स्तरीय बाल क्लबको सञ्जालको भूमिकाको कुरा गर्दा विभिन्न किसिमका बाल अधिकारसँग सम्बन्धित कार्यक्रमहरू, अभियानहरूमा काम गर्न सक्ने वातावरण तयार हुन्छ। अनि नगरले स्थानीय स्तरमा बालबालिकाको अधिकारसँग सम्बन्धित योजनाहरू बनाउने, कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने सम्पूर्ण चरणहरूमा सञ्जालहरूको प्रतिनिधित्वको माग गर्ने गर्दछ। र बालबालिकामाथि हुने सबै किसिमका दुर्व्यवहार, हिंसाहरू, हेला हेपाई, सामाजिक कुरीति विभेद हुन नदिनको लागि पनि काम गर्छ। अथवा मुख्यतः बाल क्लबले चाहिँ बालबालिकाको हक हितमा काम गर्ने हो, बालबालिकालाई अन्याय हुन नदिने हो, बाल अधिकार प्राप्त दिलाउने हो। त्यसैले बाल अधिकार हननका घटना विरुद्ध बाल क्लबको तर्फबाट आवश्यक पहल पनि गर्छ। त्यस्तै गरी अरू बाल क्लबले आयोजना गर्ने विभिन्न कार्यक्रमको लागि आवश्यक स्रोत खोजी गरी सञ्जालले सहयोगको माग गर्ने, अनि कार्यक्रम सम्पन्न गर्न अनि निकायसँग समन्वय गर्ने काम पनि गर्छ। अनि आफ्नो क्षेत्रमा सञ्चालन भएका विद्यालय भर्ना, जन्म दर्ता, बाल विवाह, बालमैत्री वातावरण, खुल्ला दिशामुक्त क्षेत्र, विद्यालयमा भइरहेको शिक्षण सिकाइको सम्बन्धमा पनि बालबालिकाहरूले सँगसँगै काम गर्ने अभियानको रूपमा बाल सञ्जालले सक्रिय भूमिका निर्वाह गर्न सक्छ। भन्नाले बाल सञ्जालले त्यस्तो कुराहरूमा, त्यस्तो विषयवस्तुमा पनि काम गर्न सक्छ भनेको। विभिन्न किसिमका घटनाहरू विरुद्ध सरकारवाला पक्षको ध्यान आकृष्ट गराउने, सहकार्य गर्ने, समन्वय गर्ने काम पनि गर्न सक्छ भनेको। विभिन्न किसिमको घटनाहरूको बारेमा त्यो ध्यान आकर्षण गराउने, त्यसलाई चाहिँ सम्बन्धित पक्षलाई घचघचाउने अथवा जानकारी दिने काम पनि गर्न सक्छ। अनि त्यस्तै बाल क्लब तथा बाल अधिकारको क्षेत्र कार्यरत अन्य सङ्घ संस्था, सरकारवालाहरूको बिच आपसी समझदारी र समन्वयको वातावरण तयार गर्ने काम गर्न सक्छ। अनि आफ्नो क्षेत्रभित्र रहेका बाल क्लबहरूले सम्पन्न गरेका क्रियाकलापहरूको संक्षिप्त प्रतिवेदन माग गर्ने र सोको अभिलेख राख्ने काम गर्छ। आफ्नो क्षेत्रमा के काम भयो, के काम हुन बाँकी छ, त्यसको प्रतिवेदन पनि तयार गर्ने, दिने काम पनि पालिका स्तरीय बाल क्लबले गर्न सक्छ। त भाइ बहिनीहरू, अब बाल क्लबको के महत्त्व छ भन्ने कुरो भाइ बहिनीहरू बुझिसक्नु भएको छ हैन? हामीले यतिका बेरसम्म छलफल गरेका थियौँ र त्यो छलफलबाट तपाईँहरूले बाल क्लबको के महत्त्व रहेको छ भन्ने कुरा बुझ्नु भएको छ हैन त?
बाल क्लबले बालबालिकासँग सम्बन्धित समस्या समाधान गर्न मद्दत गर्दछ, बालबालिकालाई बाल अधिकार प्रदान गर्न मद्दत गर्दछ, होइन त? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनले व्यवस्था गरेका बाल अधिकारको संरक्षणमा सहयोग पुर्याउँछ, बालबालिकाको साझा सवाललाई सामूहिक रूपमा उठाउन सहयोग पुर्याउँछ, सामाजिक सेवा तथा उनीहरूको क्षमता विकास गर्नका लागि बाल क्लबहरू गठन र परिचालन हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो। र म बाल क्लबको महत्त्व, अरू थप महत्त्वका चार्ट म तपाईँलाई देखाउँछु है त भाइ बहिनीहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, बाल क्लबको महत्त्व के छ भन्ने कुरा अरू थप बुँदाबाट मैले देखाउँछु। यसले बाल अधिकारको संरक्षण गर्न मद्दत गर्छ, दुर्व्यवहार र हिंसाबाट बस्न बालबालिकालाई मद्दत गर्दछ, बाल विवाह र बाल श्रम रोक्न मद्दत गर्दछ, त्यस्तै गरी बाल मैत्री वातावरण कायम गर्नलाई मद्दत गर्दछ, अनि बालबालिकाको नेतृत्व विकासमा सघाउ पुर्याउँछ, अनि बालबालिकाको व्यक्तित्व विकासमा सघाउ पुर्याउँछ, हेला र हेपाइबाट बालबालिकालाई बचाउन मद्दत गर्दछ, स्वस्थ वातावरण कायम गर्न मद्दत गराउँछ। यी बाहेक अझ थुप्रै महत्त्व हुन सक्छन्। केही मुख्य महत्त्व मैले तपाईँलाई यहाँ बताएँ। अब बाल क्लबको गठन प्रक्रिया म तपाईँलाई बताउँछु है त भाइ बहिनीहरू। बाल क्लब कसरी गठन हुन्छ त? के गरी बाल क्लब गठन गर्ने त? यो पनि हामीले जानिराख्दाखेरि राम्रो हुन्छ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, बाल क्लब गठन गर्नको लागि 4वटा कुरालाई ध्यान दिनुपर्छ। सबभन्दा पहिला के गर्नुपर्ने छ? सूचना टाँस्ने। के गर्ने त? सूचना टाँस्ने। दोस्रो, भेलाको आयोजना गर्ने। तेस्रो, छलफल गर्ने। चौथो, समिति निर्माण गर्ने। अब सूचना टाँस्ने भने के हो त भाइ बहिनीहरू? हेर्नुहोस् त, सूचना टाँस्ने पहिलो काम होइन त? पहिलो काम सूचना टाँस्ने। सूचना टाँस्ने भने के? सूचना टाँस्ने कहाँ सूचना राख्ने त भन्दाखेरि बाल क्लब खोल्नको लागि हामी यो ठाउँमा बाल क्लब खोल्दैछौँ, यस्तो खालको बाल क्लब खोल्दैछौँ, त्यो बाल क्लब खोल्नको लागि तपाईँहरू त्यहाँ उपस्थित हुनुहोला भनेर सूचना टाँस्ने। त्यो कामलाई सूचना टाँस्ने भनिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, बाल क्लब गठन गर्नका लागि विद्यालय, वडा, कार्यालय र टोलमा सूचना टाँस्ने। अनि सूचनामा के लेख्ने त भन्दा भेला हुने मिति, कुन मितिमा भेला हुने हो, जम्मा हुने हो, अनि कुन ठाउँमा जम्मा हुने हो र कुन समयमा हो, त्यो कुरा उल्लेख गर्ने अथवा त्यहाँ लेख्ने। र कम्तीमा यो सूचना चाहिँ 10 दिन अगाडि नै टाँस्ने होइन। 10 दिन पछाडि चाहिँ हामीले बाल क्लब गठन गर्ने हो भने 10 दिन अगाडि नै त्यो सूचना अहिले भनेका ठाउँहरूमा टाँस्ने। विद्यालयमा टाँस्ने, वडामा टाँस्ने, वडा कार्यालयमा टाँस्ने, 10 दिन अगाडि टाँस्ने, अनि सूचनामा मिति, स्थान र समय उल्लेख गर्ने। अर्को, भेलाको आयोजना गर्ने। दोस्रो होइन त भाइ बहिनीहरू, भेलाको आयोजना गर्ने। अब भेलाको आयोजना गर्ने भनेको के हो त भन्दाखेरि सूचनामा लेखेको मितिमा जब मानिसहरू उपस्थित हुन्छन्, त्यो त्यहाँ बालबालिकाहरू उपस्थित हुन्छन्, त्यसलाई हामी भेला भन्छौँ। त्यो भेलालाई व्यवस्थित बनाउनु पर्यो भाइ बहिनीहरू। त्यहाँ आएका बालबालिकाहरूलाई व्यवस्थित बनाउनु पर्यो। अनि त्यहाँ के गर्नु पर्यो भन्दाखेरि त्यहाँ किन चाहिँ त्यो त्यहाँ भेला गरिएको, किन बाल क्लब गठन गर्न आँटिएको, कस्तो खालको बाल क्लब गठन गर्न आँटिएको, त्यो कुरो त्यहाँ जानकारी गराउने र त्यहाँ छलफल गर्ने। र त्यो भेलामा 25 जनाभन्दा बढी उपस्थित हुनुपर्छ। कम्तीमा 25 जना त हुनैपर्छ। 25 जना कम भयो भने त्यो नियमअनुसार मिलेन भाइले, फेरि अर्को सूचना गरेर फेरि अर्को दिन सार्नुपर्ने हुन्छ। त्यसैले कम्तीमा 25 जना उपस्थित भयो भने अनि त्यहाँ बाल क्लब गठन हुनसक्छ। र फेरि एउटा हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि त्यो बाल क्लबमा सहभागी हुनको लागि 5 वर्षदेखि 18 वर्षको मात्रै विद्यार्थी हुनुपर्छ भाइ। 5 वर्षभन्दा कमको पनि हुनु भएन, 18 वर्षभन्दा माथिको पनि हुनु भएन। अनि अघि नै भनिसकेको छ, सबै जाति, धर्म, लिङ्ग, भाषा र शारीरिक अवस्थाका बालबालिकाहरूलाई त्यो क्लबमा समावेश गराउनुपर्ने हुन्छ। यो भयो भेलाको आयोजना गर्ने। अब त्यसपछि छलफल गर्ने। भेलामा मानिसहरू जम्मा भइसकेपछि के गर्नु पर्यो? छलफल गर्ने। छलफल गर्ने के छलफल गर्ने त भन्दा अब त्यो बाल क्लबमा को बस्ने, अनि कसले के जिम्मेवारी लिने, अनि हामीले बाल क्लबले गर्ने काम, पहिले गर्ने काम के हो, कुन उद्देश्यले खोल्न आँटेको, ती सबै कुराको बारेमा व्यापक रूपमा छलफल गर्ने भाइ बहिनीहरू। हेर्नुहोस् त, बाल क्लबको परिचय दिने, औचित्य प्रश्न पार्ने, आपसी सहमतिको आधारमा क्लबको नाम राख्ने। अघि नै मैले भनेको थिएँ नि, क्लबको नाम आफ्नो हिसाबले राख्न सकिन्छ। अनि त्यो बाल क्लबमा, त्यो समितिमा, बाल क्लबमा चाहिँ कतिजना बस्ने त भन्दा 7 देखि 9 जनासम्मको एउटा समिति बनाउन सकिन्छ, अथवा बढीमा 11 जनासम्मको पनि बनाउन सकिन्छ। 7 जना, 9 जना अथवा 11 जना बिजोर
र त्योभन्दा धेरै राखेर नबनाउँदा राम्रो हुन्छ कुनै संस्था। त्यसैले समितिले क्लबका कार्यक्रमहरू अनि सञ्चालन गर्ने, अब के कार्यक्रम, पहिलो कार्यक्रम के गर्ने भन्ने कुराहरू आपसमा बसेर छलफल गर्ने, यो छलफल गर्ने भयो भाइहरू। त्यसपछि समिति निर्माण गर्ने कुरा मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। समिति निर्माण गर्ने चाहिँ अघि भर्खर भने सम्झिनु भयो, समिति निर्माण गर्नलाई चाहिँ 7 देखि 9 जना अथवा 11 जनासम्मको एउटा समिति बनाउने र त्यो समितिले बाल क्लबका कार्यक्रमहरू सञ्चालन गर्ने हो। यति 4 चरणमा चाहिँ यो बाल क्लबको गठन हुन्छ भाइ, गठन प्रक्रिया हो। अब भाइ बहिनीहरू, अब यता अर्को पक्षतिर हेरौँ है त। सृजनात्मक सिप विकासमा बालबालिकाको के भूमिका हुन्छ त बाल क्लब मार्फत? अब यो त्यतातिर जाउँ है त हामी। बालबालिकाको हक, अधिकार, व्यक्तित्व विकास, दक्षता प्रवर्धन गर्न बाल क्लबहरू निकै प्रभावकारी हुन्छन् भाइ बहिनीहरू। यो प्रयोगबाट साबित भएको छ, अथवा प्रयोगले देखेको छ। हाम्रो देश नेपालमा पनि जहाँ जहाँ बाल क्लबहरू गठन भएका छन्, जो बाल क्लबमा बसेर काम गरेका छन् विद्यार्थीहरू, उनीहरूले चाहिँ धेरै राम्रो प्रगति गरेको, धेरै कुराहरू बुझेको, धेरै नेतृत्व गर्न सक्ने भएको र त्यो ठाउँमा बाल अधिकारहरू चाहिँ प्राप्त भएको, बालबालिकाले जुन बालबालिकामाथि हुने विभेद जुन छ, बाल श्रम छ, ती सबै कुराहरूमा चाहिँ समस्या समाधान हुँदै गएको कुरा हामीले देखेका छौँ भाइ बहिनीहरू। त्यस हुनाले उमेरअनुसार सामाजिकीकरण गर्नलाई, समाजिकीकरण भनेको समाजसँग घुलमिल हुन सिकाउनको लागि अनि अध्ययनमा हाम्रो पढाइमा पनि प्रभावकारिता ल्याउनको लागि, सृजनात्मक सिपहरूको विकास गर्नका लागि यस्ता क्लबहरू निकै फलदायी हुन्छन्, भनेको धेरै लाभदायी हुन्छन् भाइ बहिनीहरू। त्यसै गरी आपसी सञ्चार सिपको प्रवर्धन गर्ने, प्रविधिको उपयोग गर्ने, सामूहिकताको भावना बढाउन क्लबहरू प्रभावकारी हुन्छन्। विभिन्न किसिमका प्रविधि, नयाँ नयाँ प्रविधिहरू अनि सामूहिक यो हाम्रो हो भनेर मिलिजुली काम गर्ने हैन, अनि आफ्ना कुराहरू एकअर्कामा राख्ने, सूचनाहरू एकअर्कालाई जानकारी दिने, ती कुराहरूमा चाहिँ अलिकति निपुण हुन्छन् यो बाल क्लबमा मानिसहरू आएपछि। त्यसैले बाल क्लबले यस्तो किसिमको सिपको पनि विकास गराउँछ। अब हाम्रो देश नेपालमा बाल क्लबको वर्तमान अवस्थाको कुरा गर्ने हो भने हाम्रो देश नेपालमा देशभर बालबालिकाहरू स्थापना, बाल क्लबहरू स्थापना भएर सञ्चालन भइरहेका छन् भाइ बहिनीहरू। र विद्यालयमा पनि बाल क्लब स्थापना भई बचत गर्ने, सरसफाइ र वृक्षारोपण गर्ने लगायतका विभिन्न गतिविधिमा सक्रिय भइरहेका छन्। यदि तपाईँको विद्यालयमा पनि बाल क्लब छ भने त मैले भन्नै पऱ्यो तपाईँले के काम गरिरहनु भएको छ त मलाई थाहा छ। यदि छैन भने भाइ बहिनीहरूको पनि विद्यालयमा बाल क्लब गठन गर्नुहोस् र बाल क्लबले कार्यक्रम ल्याउनुहोस् र विद्यालयलाई, आफ्ना साथीभाइहरूलाई परेका समस्याहरू अथवा सहयोगको लागि विभिन्न किसिमका कार्यक्रमहरू तपाईँले चलाउनुहोस्। बाल क्लबले बाल विवाहको रोकथाम तथा बाल अधिकारको संरक्षणमा पनि सहयोग पुग्छ। बालबालिकामा नेतृत्वको विकास गराउनमा पनि बाल क्लबहरू उपयोगी हुन्छन् भाइ बहिनीहरू। त्यो बाल क्लबमा काम गर्नेका बालबालिकाहरू बोल्नमा पनि एकदम सक्ने हैन, क्षमतावान भएको, अरू एकदम चल्ता पुर्जा अलिकति चलाख भएको, पढाइमा पनि राम्रो भएको हैन, विभिन्न विचारहरू निकाल्न सक्ने, सल्लाह सुझावहरू दिन सक्ने, त्यसो क्षमताको विकास भएको हामीले देखेका छौँ भाइ बहिनीहरू। ल अब त्यसो हो भने अब म तपाईँहरूलाई बहुवैकल्पिक प्रश्न राख्न चाहन्छु भाइ बहिनीहरू है त। अब हामीले यस अगाडि छलफल गरेका विषयवस्तुसँग सम्बन्धित मैले केही प्रश्न लिएर आएको छु। त्यो प्रश्नमा 4वटा उत्तर ल्याएको छु। 4वटा उत्तरमा 3वटा गलत छन्, एउटा चाहिँ सही छ। भाइ बहिनीहरूले कुन सही छ त्यो सही एन्सर चाहिँ सही उत्तर पत्ता लगाउनुपर्छ है त। मैले 1 नम्बरको प्रश्न राखिसकेको छु र 1 नम्बरको उत्तर पनि राखिसकेको छु। बाल क्लब गठन गर्न कम्तीमा कतिजना विद्यार्थी भेला हुनु आवश्यक छ भनेर मैले प्रश्न राखेँ। यहाँ 10 जना, 15 जना, 20 जना, 25 जना भनिएको छ। भाइ बहिनीहरू यहाँ 3वटा उत्तर गलत छन्, एउटा सही छ। सही उत्तर कुन होला त भाइ बहिनीहरू? तपाईँले सोचिसक्नुभयो? अवश्य पनि तपाईँले सोच्नुभयो होला कुन सही उत्तर हो। यो हो कि यो खको हो कि गको हो कि घको हो त? अवश्य पनि तपाईँले घको उत्तर पत्ता लगाइसक्नुभयो होला, किनभने अघि नै हामीले भनिसकेका छौँ बाल क्लब गठन गर्न 25 जना सदस्य हुनुपर्छ भनेर। दोस्रो प्रश्न, नेपालको पहिलो बाल क्लब जागृति बाल क्लब कति सालमा स्थापना भएको हो? भाइ बहिनीहरू विक्रम सम्वत 2046 साल, 47 साल, 48 साल, 49 साल, कति सालमा स्थापना भएको हो? सम्झना छ? अघि भर्खर मैले तपाईँहरूलाई बताएको थिएँ, त्यो क्लबको लोगो समेत देखाएको थिएँ। ल सोच्नु भएन?
ल हेर्नुहोस् है त विक्रम सम्वत 2048 साल। अवश्य पनि तपाईँले पनि यही उत्तर छान्नुभएको थियो। अब बाल क्लब गठन गर्दा सबैभन्दा पहिले गर्नुपर्ने काम के हो? यो प्रश्नको उत्तर त तपाईँले सम्झिनु भएको होला हैन? मैले अघि तपाईँलाई बोर्डमा पनि लेखेर देखाएको थिएँ। बाल क्लब गठन गर्दा सबैभन्दा पहिले गर्नुपर्ने काम छलफल गर्ने हो कि समिति गठन गर्ने निर्माण गर्ने हो कि भेलाको आयोजना गर्ने हो कि सूचना टाँस गर्ने हो त भन्दा सबैभन्दा पहिला सूचना टाँस गर्ने है। त्यस्तै गरी बाल क्लबमा सहभागी हुने बालबालिकाको उमेर कति हुनुपर्छ? 5 देखि 18 वर्ष हुनुपर्छ, 5 देखि 19 वर्ष हुनुपर्छ, 5 देखि 20 वर्ष हुनुपर्छ, 5 देखि 21 वर्ष हुनुपर्छ भन्नाले कुन चाहिँ हो? एउटा मात्रै मिल्छ यहाँ उत्तर त हैन? 5 देखि 18 वर्ष हुनुपर्छ। ल अब अन्तिम एउटा प्रश्न राख्छु है। बाल क्लब गठनको लागि कति दिन पहिले सूचना टाँस गर्नुपर्छ? त सोच्नुभयो भाइ बहिनीहरू? यदि हाम्रो विद्यालयमा अथवा समुदायमा बाल क्लब गठन हुँदैछ भने बाल क्लब गठन गर्न कति दिन पहिले सूचना टाँस्नुपर्छ? 5 दिन अगाडि हो कि 10 दिन अगाडि हो कि 15 दिन अगाडि हो कि 20 दिन अगाडि हो त भन्दा 10 दिन अगाडि सूचना टाँस गर्नुपर्छ। ल मलाई विश्वास छ पक्कै पनि भाइ बहिनीहरूले सबै प्रश्नको उत्तर मिलाउनु भयो होला। अब भाइ बहिनीहरू तपाईँहरूको किताबमा दिएको क्रियाकलापतिर हेरौँ है त। तपाईँको किताबमा क्रियाकलाप 1 नम्बरमा के दिएको छ भन्दाखेरि तपाईँको विद्यालयमा रहेको बाल क्लबले गर्न सक्ने गतिविधिहरूको सूची बनाउनुहोस्। सो सूचीमा भएका गतिविधिहरूको प्राथमिकता क्रम तय गरी शिक्षकको सहयोग लिएर कार्यक्रम निर्माण गरी कक्षामा छलफल गर्नुहोस् भनेको छ। भाइ बहिनीहरू यदि तपाईँको विद्यालयमा बाल क्लब गठन भएको छ भने तपाईँको बाल क्लबले यो वर्ष अब के काम गर्ने हो त भनेर तपाईँको बाल क्लबले गर्ने कामहरूको सूची बनाउनुहोस्। अनि त्यो सूचीमध्ये पहिला गर्ने काम के हो? प्राथमिकता क्रम तय गर्ने भनेको त्यही हो। पहिलो सबभन्दा पहिले गर्ने के हो, दोस्रो गर्ने के हो, तेस्रो गर्ने के हो, त्यसलाई प्राथमिकतामा राख्नुहोस् र शिक्षकको सहयोग लिएर कार्यक्रमहरू निर्माण गरेर कक्षामा छलफल गर्नुहोस् भनेको छ। अब भाइ बहिनीहरूले त्यसै गर्नु होला। आफ्नो विद्यालयमा आफ्नो शिक्षकसँग कक्षा शिक्षकसँग सल्लाह गरेर यो कार्यक्रम गर्नु होला। यदि जसको विद्यालयमा बाल क्लब छैन, अब नभएको विद्यालय बाल क्लब नभएको विद्यालयका भाइ बहिनीहरूले चाहिँ के गर्नु पर्यो त? आफ्नो विद्यालयमा बाल क्लब गठन गर्नको लागि स्कुलसँग अथवा विद्यालयसँग भनेर त्यहाँ सहयोग लिनु पर्यो र बाल क्लब गठन गरेर तपाईँहरू पनि त्यसमा सहभागी हुनु पर्यो। अब दोस्रो क्रियाकलाप छ। दोस्रो क्रियाकलापमा बाल क्लबमा सहभागी बालबालिकाले के चारित्रिक विकासका सिपहरू विकास गर्न सक्छन् भन्ने शीर्षकमा आफ्ना विचार प्रस्तुत गर्नुहोस्। आफ्ना विचार टिप्पण गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। भाइ बहिनीहरू मैले आज तपाईँलाई यतिन्जेलसम्म भनेका कुराहरूबाट तपाईँलाई बाल क्लबमा सहभागी भयो भने अथवा बाल क्लब विद्यालयमा समुदायमा भयो भने यो बाल क्लबबाट हामीले यो सिप सिक्न सक्नेछौँ, यो कुराको विकास हुँदो रहेछ भन्ने तपाईँलाई मनमा के आयो त्यो कुराको चाहिँ टिप्पण गर्नुहोस्, मुद्दा टिप्नुहोस् र तपाईँले कक्षामा छलफल गर्नुहोस्। ल त भाइ बहिनीहरू आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको कक्षालाई म यहीँ अन्त गर्दै तपाईँहरूबाट बिदा माग्छु र हामी अर्को कक्षामा फेरि भेट हुने नै छ, भेट गर्ने नै छौँ। त्यति भन्दै म बिदा माग्छु। हस्त नमस्कार।